कुलमान घिसिङ भन्छन्, अब अँध्यारोमा फर्किनु पर्दैन। नेपाल विद्युत प्राधिकरणले स्थापनाको 35औं वार्षिकोत्सव मनाएको छ। सोमबार आयोजित वार्षिकोत्सवमा कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरण सञ्चित नाफा गर्न समेत सफल भएको बताएका थिए। आर्थिक वर्ष 72-73मा 34 अर्ब 61 करोड सञ्चित घाटा रहेको प्राधिकरण गत वर्ष 76-77मा 4 अर्ब 87 करोड रुपैयाँ सञ्चित नाफा गर्न सफल भएको उनले बताए। प्राधिकरणले गत वर्ष 76-77मा 11 अर्ब 6 करोड रुपैयाँ नाफा कमाएको प्रतिवेदन प्रस्तुत गरे। 72-73मा 8 अर्ब 89 करोड रुपैयाँ घाटामा रहेको प्राधिकरण त्यसपछि प्रत्येक वर्ष निरन्तर नाफा गर्न सफल भएको छ। विगत 2 वर्षदेखि प्राधिकरण सार्वजनिक संस्थानमै सबैभन्दा बढी नाफा कमाउने संस्थान बनेको घिसिङले बताएका थिए। कार्यकारी प्रमुख घिसिङले 4 वर्ष अगाडि घण्टौं लोडसेडिङ खेप्नु परेको स्थितिबाट पार पाउँदै अब अँध्यारोमा बस्नुपर्ने दिनको अन्त्य भएको बताए। 4 वर्ष अघि जुन अँध्यारो स्थितिमा हामी थियौँ, अब त्यो अँध्यारोमा फर्किनु पर्ने छैन उनले भने। घिसिङले प्राधिकरण सम्हालेदेखि लोडसेडिङ अन्त्य गर्न सफल हुँदै आएका छन्। 4 वर्ष अगाडि 25.78% रहेको विद्युत चुहावट 4 वर्षको अवधिमा 15.27%मा झरेको उनले बताए। 4 वर्षमा करिब 11% को चुहावट कम हुँदा प्राधिकरण वित्तीय रूपमा सबल बन्दै गएको पनि उनले बताए। यसै अवधिमा विद्युत खपत पनि बढेको छ। 4 वर्ष अघि 63% रहेको विद्युत खपत अहिले बढेर 86% पुगेको छ। प्राधिकरणले भारतबाट आयात गर्ने गरेको विद्युतको अंश पनि घटेको जनाएको छ। भारतबाट आयात घटेको र नेपालबाट भारततर्फ निर्यात बढेको प्राधिकरणले जनाएको छ। भारतबाट अहिले 22% मात्रै विद्युत आएको उनले बताए। अघिल्लो वर्षको तुलनामा 45% आयात घटेको प्राधिकरणले जनाएको छ। चालु आर्थिक वर्षमा यसलाई घटाएर 10%मा राख्ने योजना रहेको घिसिङ बताउँछन्। यसै गरी प्रति व्यक्ति वार्षिक विद्युत खपत 260 युनिट पुगेको प्राधिकरणले जनाएको छ। आर्थिक वर्ष 72-73मा वार्षिक खपत युनिट 131 थियो। प्राधिकरणले सन् 2022 सम्म सबै नेपालीको घरमा बिजुली पुर्याउने लक्ष्य रहेको छ। वार्षिकोत्सवमा प्राधिकरणका उपकार्यकारी निर्देशक हरराज न्युपानेले सन् 2022 सम्म सो लक्ष्य हासिल गरिने बताएका थिए। वार्षिकोत्सवको कार्यक्रममा कार्यकारी प्रमुख घिसिङले सबै कर्मचारीको कोरोना बिमा गरिएको बताएका थिए। उनले कुनै पनि कर्मचारीलाई कोरोना संक्रमण भए उपचारको सबै खर्च प्राधिकरणले बेहोर्ने निर्णय भएको जानकारी दिए। यस्तै उपचार गर्न अस्पताल नपाएको अवस्थामा समेत प्राधिकरणले व्यवस्थापन गर्ने उनले प्रतिबद्धता व्यक्त गरेका छन्। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा
कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। कुलमान घिसिङ भन्छन्, अब अँध्यारोमा फर्किनु पर्दैन। नेपाल विद्युत प्राधिकरणले स्थापनाको 35औं वार्षिकोत्सव मनाएको छ। सोमबार आयोजित वार्षिकोत्सवमा कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरण सञ्चित नाफा गर्न समेत सफल भएको बताएका थिए। आर्थिक वर्ष 72-73मा 34 अर्ब 61 करोड सञ्चित घाटा रहेको प्राधिकरण गत वर्ष 76-77मा 4 अर्ब 87 करोड रुपैयाँ सञ्चित नाफा गर्न सफल भएको उनले बताए। प्राधिकरणले गत वर्ष 76-77मा 11 अर्ब 6 करोड रुपैयाँ नाफा कमाएको प्रतिवेदन प्रस्तुत गरे। 72-73मा 8 अर्ब 89 करोड रुपैयाँ घाटामा रहेको प्राधिकरण त्यसपछि प्रत्येक वर्ष निरन्तर नाफा गर्न सफल भएको छ। विगत 2 वर्षदेखि प्राधिकरण सार्वजनिक संस्थानमै सबैभन्दा बढी नाफा कमाउने संस्थान बनेको घिसिङले बताएका थिए। कार्यकारी प्रमुख घिसिङले 4 वर्ष अगाडि घन्टौं लोडसेडिङ खेप्नु परेको स्थितिबाट पार पाउँदै अब अँध्यारोमा बस्नुपर्ने दिनको अन्त्य भएको बताए। 4 वर्ष अघि जुन अँध्यारो स्थितिमा हामी थियौँ, अब त्यो अँध्यारोमा फर्किनु पर्ने छैन उनले भने। घिसिङले प्राधिकरण सम्हालेदेखि लोडसेडिङ अन्त्य गर्न सफल हुँदै आएका छन्। 4 वर्ष अगाडि 25.78% रहेको विद्युत चुहावट 4 वर्षको अवधिमा 15.27%मा झरेको उनले बताए। 4 वर्षमा करिब 11% चुहावट कम हुँदा प्राधिकरण वित्तीय रूपमा सबल बन्दै गएको पनि उनले बताए। यसै अवधिमा विद्युत खपत पनि बढेको छ। 4 वर्ष अघि 63% रहेको विद्युत खपत अहिले बढेर 86% पुगेको छ। प्राधिकरणले भारतबाट आयात गर्ने गरेको विद्युतको अंश पनि घटेको जनाएको छ। भारतबाट आयात घटेको र नेपालबाट भारततर्फ निर्यात बढेको प्राधिकरणले जनाएको छ। भारतबाट अहिले 22% मात्रै विद्युत आएको उनले बताए। अघिल्लो वर्षको तुलनामा 45% आयात घटेको प्राधिकरणले जनाएको छ। चालु आर्थिक वर्षमा यसलाई घटाएर 10%मा राख्ने योजना रहेको घिसिङ बताउँछन्। यसै गरी प्रति व्यक्ति वार्षिक विद्युत खपत 260 युनिट पुगेको प्राधिकरणले जनाएको छ। आर्थिक वर्ष 72-73मा वार्षिक खपत युनिट 131 थियो। प्राधिकरणले सन् 2022 सम्म सबै नेपालीको घरमा बिजुली पुर्याउने लक्ष्य रहेको छ। वार्षिकोत्सवमा प्राधिकरणका उपकार्यकारी निर्देशक हरराज न्युपानेले सन् 2022 सम्म सो लक्ष्य हासिल गरिने बताएका थिए। वार्षिकोत्सवको कार्यक्रममा कार्यकारी प्रमुख घिसिङले सबै कर्मचारीको कोरोना बिमा गरिएको बताएका थिए। उनले कुनै पनि कर्मचारीलाई कोरोना संक्रमण भए उपचारको सबै खर्च प्राधिकरणले बेहोर्ने निर्णय भएको जानकारी दिए।
यस्तै उपचार गर्न अस्पताल नपाएको अवस्थामा समेत प्राधिकरणले व्यवस्थापन गर्ने उनले प्रतिबद्धता व्यक्त गरेका छन्।